परिसरबाट पक्रिएपछि त अदालतमा अवहेलना हुन्छ नि, अवहेलना गर्नु त्यही मानव अधिकार नेपालमा छँदै छैन। विप्लव टुक्रिएर गयो, न्यायाधीश कहाँ, न्यायाधीशले के भन्नु पर्ने, बोल्नु पर्ने पाउँछन् सर त मन छ नि हेर, डराउँछन् सर, निडर भएपछि पो हुन्छ हेर। तोडफोड गर्नुपर्ने यिनले बल्ल अदालतमा उयो हुन्थ्यो कि, तोडफोड यिनले गरे यिनले फेरि मुद्दा चलाउँछ, यिनले मुद्दा चलाउँछ कि, जे गरे पनि जनता त सुखी पार्न कि। त्यो पनि ठिक हुन्छ, रोटी किन त गर्नु फेरि पकाउँछ। पुलिसको मस्तै दादागिरी भइहाल्छ कि, हप्ता पुलिस त के हिजोको राजाभन्दा अझ निरङ्कुश छ। त्यसपछि यहाँका दिल्लीमा पुलिस र वकिलको पहिरो न लडाइँ, इन्डियामा पत्रकार उहाँले बोलाउने होइन, तपाईँले भन्ने यहाँदेखि दाइलाई भन्छ कि, त्यहाँदेखि रातो चोर पाएर रातो चोर पाएर रातो चोर लाभ राष्ट्रिय दैनिकको त्यहाँ ऊ त्यहाँ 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 रातो लगाला भन्नु सबै घुराएका हुन् कि, घुराएका हुन् हाकिममा आएको थियो कि, हाकिममा आएको थियो कि गलाइक हुने नि यहाँ, एउटा गर्नै मिल्दैन नि यहाँ, भित्रको समाचार लगाउने हेर्नु, त्यो सिसा फुट्याएको त्यहाँ सिसा, त्यो सटर बाँगे सटर समातेको थियो, सटर समातेको
जान जान हुँदैन होइन, त्यो सिग्नेचर गर्ने भन्ने होला तानेर जबरजस्ती तानेर गर्नु दिएन सिग्नेचर तपाईँहरूले जान्नु भएन क्या, त्यो पकड्न कत्तिकै हातमै टोकिदिनु पर्छ नि, छोड्थ्यो नि त जे गरे नि त भरे त्यो समाते छ त्यो भुल हाल्नु हात ठोक्यो त्यहाँ त्यहाँ भिडियो गरिरहेको थियो एउटाले त्यहाँ भिडियो गरेको भिडियो राम्रो त्यहाँ भाइरोड खेलिरहेको थियो एउटा त त्यही भित्र भयो के अरे होइन न्यायाधीशले के भनेको त्यहाँ, यस्तो हुन्थ्यो क्या कि त अब यहाँबाट गेट बाहिर निकालिदिँदो, गेट बाहिर निकालिदिइसकेपछि गर्थ्यो त्यसको अधिकारको कुरा हुन्थ्यो, हामीले पनि बुझ्ने थियौँ। यो त एक पाइला नहिँड्न दिएर के हो त यो माथि न्यायाधीशले के भन्नुभयो त तपाईँहरूलाई? साह्रै अन्याय पर्नु उहाँहरू, मेरो बुझाइमा है उहाँहरू साह्रै अन्य पुलिस प्रशासन जस्तो सबैले हाम्रो सबै निकायको हाम्रो सुरक्षाको लागि बस्नु भएको मान्छेले उहाँहरूले महिला जस्तो मान्छेहरूलाई सम्बन्धित अङ्गहरूमा हात गर्नु भन्नुहुन्छ, उहाँले मलाई ठ्याक्कै देखेन, मलाई इन्सपेक्टर भन्नुहुन्छ उहाँले मलाई थाहा नाम भनेको उहाँले हातपात गरे, मलाई सम्बन्धित अङ्गहरूमा हात गर्नु भन्नुहुन्छ उहाँले के कुरा हो त्यो उहाँले उहाँले त्यही भन्नुहुन्छ। अब प्रशासन उहाँ जस्तो मान्छेले अब हामीलाई सुरक्षा दिनेमा पक्कै गर्नु भएको होइन जस्तो लाग्छ, मलाई गर्नु भएको होइन होला जस्तो लाग्छ, या त गर्नु गर्नु भएन त्यो कुरा उहाँहरू थाहा होला, मैले त नगरेकै होला जस्तो लाग्छ, किन प्रशासन जस्तो मान्छे नगर्ला पत्रकार सम्मेलन गर्नुहोस् तपाईँहरूले, एउटा पत्रकार गराएर उता जानु पुलिसले नै आएर हातपात गरेर पुरा हातपात हानेर यी यहाँ हानेको छ, मलाई एकपल्ट गुस्साले हाने आएछ कि, अनि हानेर यसरी निकालेर बाहिर फाल्यो, अनि बन्दीहरू पनि कम्तीमा पनि एक पाइला पनि हिँड्न नपाएर भित्रैबाट त्यसरी यसरी फुटेर लिन पाइन्छ कि कानुनले नै यही नै भन्छ कि के भन्छ र हो, किन अब कम्तीमा पनि गेट बाहिर लग्न दिन पर्ने, गेट बाहिर लगिसकेपछि हामीले पनि यसको अधिकारको कुरा हो भन्ने हामीले पनि भन्थ्यौँ, अनि यो भित्र नै सिग्नेचर गर्दा गर्दै ताम लिनु पर्ने के हो, हामीलाई धरोटी किन पुगिन्छ यस्तो हो भनेपछि, हाम्रो सस्तै पैसा त होइन, मलाई ढिलो भइगयो अहिले।